सर्वसाधारणले नोट तथा सिक्का छाप्ने बैंक, अन्तर्राष्ट्रिय व्यापारीहरूले विदेशी विनिमय स्वीकृति दिने बैंक, बैंक तथा वित्तीय संस्थाले वित्तीय अभिभावक अर्थात् नियामक, सरकारको ढुकुटी सञ्चालक तथा सल्लाहकार भनेर चिनिने नेपाल राष्ट्र बैंक मुलुकको केन्द्रीय बैंक अर्थात् मौद्रिक अधिकारी हो। नेपालमा 1994 सालमा स्थापित पहिलो बैंक नेपाल बैंक लिमिटेड एकमात्र बैंकका रूपमा सञ्चालनमा थियो। तर केन्द्रीय बैंकका रूपमा भने नेपाल राष्ट्र बैंक ऐन 2012 बमोजिम 2013 साल वैशाख 14 गते स्थापना भएको हो। स्थापना कालदेखि नै नेपाल राष्ट्र बैंकले नेपाली मुद्राको निष्कासन, बैंकिङ तथा वित्तीय क्षेत्रको नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन, मूल्य स्थिरता, शोधनान्तर स्थिरता, विदेशी विनिमय व्यवस्थापन, आर्थिक अनुसन्धान तथा अन्वेषण, बैंकिङ तथा भुक्तानी प्रणालीको विकास लगायतका क्षेत्रमा कार्य गर्दै आएको छ। नेपालको वित्तीय प्रणाली अत्यन्तै सुरक्षित, स्वस्थ र सबल रूपमा रहेको छ र त्यही हिसाबले हामीले समग्र सबै पब्लिकको पनि कन्फिडेन्स अथवा विश्वास प्राप्त गरिरहेका छौँ र साउथ एसियन रिजनमै नेपालको वित्तीय प्रणाली, नेपालको ब्याङ्किङ सिस्टम चाहिँ सबल र साउन्ड रहेको बेहोरा म अनुरोध गर्दछु। नेपालको वित्तीय प्रणाली यदि सबल रहिराख्दाखेरि चाहिँ हामी कहाँ अहिले वित्तीय सिस्टममा प्रचुर मात्रामा आधुनिक चाहिँ सिस्टमको प्रयोग भइरहेको, प्रविधिको प्रयोग भइरहेको हामी पाउँछौँ, जसको फलस्वरूप हामी के देख्छौँ त भन्दा घरमै बसी अफिसमै बसी अनलाइन मार्फत अर्थात् क्युआर मार्फत अर्थात् कनेक्ट आइपिएस मार्फत हाम्रा भुक्तानीहरू, इभन मोबाइल मार्फत हाम्रो ब्याङ्किङ सुविधाहरू हामीले लिइरहेछौँ। हामी यो स्टेजमा आइरहेछौँ। त्यसै गरी यो सुविधाहरू लिइराख्दा विभिन्न किसिमका जोखिमहरू पनि हुन सक्छन्, जसको लागि हामीले ख्याल गर्नुपर्ने विषयहरू पनि छन्, जस्तो पासवर्ड, पिनहरू सुरक्षित रूपले चलाउने आदि हामीले गर्नुपर्ने हुन्छ। वित्तीय क्षेत्रमा आएको विस्तार र सूचना प्रविधिमा आएको व्यापकतासँगै जनताको वित्तीय समावेशीकरणमा प्रविधिले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। तथापि डिजिटल वित्तीय साक्षरताको कमीका कारण कतिपय सर्वसाधारण गैर कानुनी वित्तीय क्रियाकलापमा समेत लागेको पाइएको छ। अनावश्यक वस्तुहरू, विलासिताका वस्तुहरू जुन हामीलाई नभई हुँदैन त्यो बाहेकका वस्तुहरू बाहिरबाट इम्पोर्ट गरी प्रयोग नगरौँ, सकेसम्म प्रयोग नगरौँ भन्ने सबैमा आह्वान गर्न चाहन्छु। हाम्रो प्रवृत्ति कस्तो छ भने दर्जनौँ सुटहरू घरमा रहे पनि अर्को सुट किन्ने, दर्जनौँ जुत्ता घरमा भए पनि अर्को जुत्ता किन्ने, जुन कुरो आवश्यक छैन हैन। यो खालको व्यक्तिगत अर्थात् पारिवारिक मितव्ययिताले आफ्नो बचत त हुन्छ नै हैन, आफ्नो फाइनेन्सियल अर्थात् आफ्नो बजेट त बन्छ नै, त्यो मितव्ययिताले समग्र राज्यलाई, राष्ट्रलाई पनि योगदान गरिरहेको हुन्छ। यस अर्थमा हामी सबैले हैन चुलोमा बस्नेदेखि लिएर चुलोमा चलाउने चिजदेखि लिएर हामीले एउटा पार्टीमा प्रयोग गर्ने चिजसम्म पनि सकभर राष्ट्रिय हिसाबले, आन्तरिक हिसाबले उत्पादन भएको र अत्यावश्यक चिजहरूको मात्रै प्रयोग गऱ्यौँ भने हामीलाई जुन खालको चुनौती, जुन खालको राष्ट्रलाई प्रेसर छ त्यसलाई चाहिँ थेग्नलाई, सामना गर्नलाई धेरै सहयोग हुन्छ र म सबै सर्वसाधारणलाई यो विषयमा पनि सचेत रहन, यसमा सहयोग गर्न आह्वान गर्न चाहन्छु। एउटा विकृतिजन्य कारोबारहरू प्रविधिले ल्याएको छ अहिले, क्रिप्टो करेन्सी, हाइपर फन्ड लगायतका विषयहरू। यो कुरोमा चाहिँ सर्वसाधारणहरू झुक्किएर अथवा कसैको लहैलहीमा लाग्नुभयो भने यसले धेरै ठुलो जोखिम भोलि निम्त्याउन सक्छ। क्रिप्टो एसेट्स, खास गरी कतिले क्रिप्टो करेन्सी भन्ने गर्छन्, जुन आफैमा ठोस करेन्सी होइन, यो प्राइभेट चाहिँ एसेट्सको रूपमा आएको कुरा हो। यसको इनोभेसनलाई हामीले चाहिँ मान्नुपर्छ। यो प्राइभेट करेन्सीको रूपमा जसले ल्याए त्यो खालको इनोभेसन गरे त्यसलाई मान्नुपर्छ। तर यस्तो खालको प्राइभेट करेन्सी भइराख्दाखेरि देशको मौद्रिक स्थायित्व, देशको आर्थिक स्थायित्वमा एकदमै चुनौती हुन्छ हैन। कुनै व्यक्तिले अथवा प्राइभेटले करेन्सी सर्कुलेसन गर्ने भन्ने विषय हुँदैन। त्यसै अर्थमा संसारका कुनै पनि केन्द्रीय ब्याङ्कले यस्तो प्राइभेट करेन्सी, क्रिप्टो करेन्सीलाई मान्यता दिएको छैन।
कुनै पनि केन्द्रीय ब्याङ्कले दिएको छैन। एउटा त्यो विषय भयो। अर्को चाहिँ यो हाम्रो मुलुकको लागि त यो टोटल्ली गैर कानुनी विषय हो, योसँग सम्बन्धित कुनै कानुनी व्यवस्था छैन र यो कारोबारमा संलग्न भइयो, कसैलाई संलग्न गराइयो भने कानुनी कारबाहीको दायरामा पनि परिन्छ, अनावश्यक झन्झटहरू पनि पर्छ। त्यति मात्रै होइन, एकदमै दुःख गरेर कमाएको चिज सुरुमा केही लोभ देखाएर, केही भ्यालु बढेको देखाएर लगानी गर्न त्यता जानलाई कसैले फकाउला होइन, कसैले लोभ देखाउला, तर अल्टिमेटली त्यसमा नाफा अथवा त्यस्तो फाइदा हुन्छ नै भन्ने छैन। त्यसले चाहिँ हामी ठगीमा पर्न सक्छौँ। भोलि काउन्टर पार्टहरू डुब्यो, हरायो, केही भयो भनेदेखि यति दुःख गरेर कमाएको चिजहरू फस्न सक्छ। कहाँ कसलाई क्लेम गर्ने, कसलाई गुहार्ने? न राज्यलाई गुहारेर पाइन्छ, न राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कलाई गुहारेर पाइन्छ। त्यसकारण यस्तो ठगिनबाट जोगिनुहोस्। यस्तो क्रिप्टो करेन्सी, हाइपर फन्ड लगायतका फन्डहरू, नेटवर्किङ थ्रु हुने फन्डहरूको चाहिँ जालोमा यहाँहरू नफस्नुहोस् भन्ने अनुरोध समेत म गर्न चाहन्छु। महँगीको मारबाट सर्वसाधारणलाई राहत मिल्ने गरी नेपाल राष्ट्र बैंकले मूल्य वृद्धि नियन्त्रण गर्ने कार्यमा निरन्तर प्रयास गरिरहेको हुन्छ। तसर्थ बैंकको मुख्य उद्देश्य पनि मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने, वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्दै बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने र सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने लगायत रहेको छ। त्यस्तै बैंकले कोभिड-19 महामारीका कारण संकटमा परेको व्यवसायको उत्थानका लागि विभिन्न सहुलियत तथा पुनर्कर्जा प्रदान गर्नुका साथै कर्जाको सामाव्याज भुक्तानीमा छुट दिने व्यवस्था गरेको छ। उद्योग धन्दाहरू चाहिँ कोभिड पछाडि जस्ट अध्ययन गर्दाखेरि चाहिँ 2077 असारतिर अध्ययन गर्दाखेरि त्यति बेला चाहिँ 4% उद्योगहरू मात्रै पूर्ण सञ्चालनमा रहेको अवस्था थियो र केही आंशिक सञ्चालन भए, धेरै चाहिँ बन्द भएको अवस्था थियो त्यति बेला। अब यो परिस्थितिलाई ध्यानमा राख्दै र चाहिँ अन्य प्रभावहरू पनि कम गर्नका लागि, पुनरुत्थानको दिशामा अगाडि बढाउनका लागि, आर्थिक पुनरुत्थान गर्नका लागि नेपाल राष्ट्र बैंकले चाहिँ विभिन्न नीतिगत व्यवस्थाहरू गर्यो। गैर परम्परागत चाहिँ नीतिहरू पनि अवलम्बन गर्यो। सहुलियतपूर्ण कर्जा, यो नेपाल सरकारबाट सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान भनिन्छ, त्यो चाहिँ दिने व्यवस्था नेपाल राष्ट्र बैंक मार्फत नै गरियो। आफ्नो 48 अर्ब जतिको कोष, पुनर्कर्जाको कोष हुँदाहुँदै त्यसको 5 गुणा बढी चाहिँ पुनर्कर्जा प्रवाह गरेर बैंक उद्योग व्यवसायहरूलाई चाहिँ रिभाइभ गर्नको लागि चाहिँ सहयोग गर्यो। यो चाहिँ अति प्रभावित, मध्यम प्रभावित, न्यून प्रभावित भनेर उद्योगहरूलाई विभिन्न वर्गमा वर्गीकरण गरेर त्यसको आधारमा चाहिँ पुनर्कर्जा सुविधा चाहिँ प्रदान गरिएको थियो। त्यस्तै जस्तो त्यो अहिलेसम्म त्यो पुनर्कर्जा चाहिँ 254 अर्ब चाहिँ स्वीकृत भइसकेको छ र 106 अर्ब चाहिँ आउटस्ट्यान्डिङ बक्यौता रहेको छ। त्यस्तै व्यावसायिक निरन्तरता कर्जा भनेर उद्योगहरूको चाहिँ श्रमिकहरूको चाहिँ ज्याला पारिश्रमिक भुक्तानी गर्नका लागि र चाहिँ ती उद्योगहरू सुचारू हुन् भन्ने हिसाबले चाहिँ व्यावसायिक निरन्तरता कर्जा भनेर चाहिँ त्यो पनि उपलब्ध गराउने चाहिँ व्यवस्था गर्यो। अहिलेसम्म त्यो कर्जा चाहिँ 113 अर्ब जति चाहिँ प्रवाह भइसकेको छ। हाल नेपाल राष्ट्र बैंकका सामु बढ्दो वित्तीय पहुँच, डिजिटल वित्तीय सेवाको विस्तार र जनताको बढ्दो विश्वास जस्ता विषय अवसरका रूपमा रहेका छन् भने बाह्य क्षेत्रमा देखा परेको असन्तुलन, कानूनले निषेध गरेको अनलाइन वित्तीय कारोबारमा केही जनताको बढ्दो आकर्षण र विप्रेषण आयमा आएको गिरावट जस्ता चुनौतीहरू देखा परेका छन्। यी सबै चुनौतीको समाधान गर्न बैंक निरन्तर रूपमा क्रियाशील रहेको छ। नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंक ऐन 2058 मा उल्लेख भएका उद्देश्यहरू हासिल गर्ने दिशामा आफ्ना गतिविधिहरू चाहिँ अगाडि बढाइरहेको छ। त्यसै अनुसार चाहिँ आफ्नो स्ट्र्याटेजिक प्लान पनि, चौथो स्ट्र्याटेजिक प्लान पनि बनाएको छ र सोही अनुरूप चाहिँ सबै विभागहरूले आफ्नो वार्षिक कार्ययोजना बनाएर सो अनुरूप राष्ट्र बैंकका कार्यहरू चाहिँ सम्पन्न भइरहेका छन्। यसमा अब अहिले मुख्य रूपमा चाहिँ हैन
यो तरलता प्रवाह गर्नका लागि चाहिँ एसएलएफ रिपो सुविधाहरू चाहिँ प्रदान भइरहेका छन्। त्यस्तै बैङ्क वित्तीय संस्थाहरूको नियमन तथा सुपरिवेक्षण पनि चाहिँ प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। बाह्य क्षेत्रको जुन अहिले बढिरहेको घाटा छ त्यसलाई चाहिँ कम गर्न अथवा विदेशी मुद्राको सञ्चितलाई चाहिँ घट्न नदिन पनि विभिन्न प्रयासहरू चाहिँ गरिरहेको छ। रेमिट्यान्स भित्राउन पनि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न खालका नीतिहरू ल्याइरहेको छ। सर्वसाधारणमा वित्तीय सेवा तथा प्रणालीका बारेमा साक्षरता वृद्धि गर्न नेपाल राष्ट्र बैंकले आवश्यक नीतिगत व्यवस्था गरिरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्न निर्देशन समेत जारी गरेको छ। फलस्वरूप बैंक खाता खोल्ने सर्वसाधारणको संख्यामा पनि विस्तार आएको छ। मानिसहरू आर्थिक रूपले सबल हुनका निमित्त बैंक वित्तीय संस्थाको ठूलो भूमिका रहन्छ। हामी क्रेडिट क्रिएसन भन्छौँ हैन, डिपोजिट मोबिलाइजेसन भन्छौँ। त्यसदेखि बाहेक अन्य अहिले त यो फिनटेक प्रविधि अत्यन्तै धेरै फिनटेक प्रविधिको उपयोग भइरहेको छ, जसले गर्दा कि भौतिक रूपमा मुद्राको प्रयोग नगरिकनै भुक्तानी प्रणालीमा अटोमेटेड स्वचालित किसिमको भुक्तानी प्रणाली प्रयोग गरिन्छ भन्ने कुराको एउटा चाहिँ नै दृष्टान्त अहिले चलिरहेको छ। देशमा चाहिँ नै वित्तीय समावेशिताको स्तर अत्यन्त खस्किएको छ भने यो आर्थिक रूपमा विकास हुन कठिन पर्छ र चाहिँ नै वित्तीय समावेशिता वित्तीय पहुँच चाहिँ धेरै माथि गयो भनेदेखि आर्थिक रूपमा मानिसहरू के हुन्छन्, सबल हुन्छन्, जानकार हुन्छन् र चाहिँ नै अब आर्थिक स्थिति भनेको मुद्रासँग सम्बन्धित हुन्छ। यसै पनि बार्टर सिस्टमबाट अहिले हुँदैन, त्यसको चाहिँ प्रयोगसँग सम्बन्धित हुन्छ, भुक्तानी प्रणालीसँग सम्बन्धित हुन्छ हैन। अब चाहिँ आयात निर्यातसँग सम्बन्धित हुन्छ, कर्जासँग सम्बन्धित हुन्छ, आफ्नो स्रोतको ब्याङ्कमा लगेर डिपोजिट गर्नेसँग सम्बन्धित हुन्छ भने स्रोत कम भएको अवस्थामा ब्याङ्कबाट कर्जा लिनेसँग सम्बन्धित हुन्छ। यी सबै कुराहरू मिलेर एउटा प्याकेज चाहिँ नै भएपछि मात्र आर्थिक क्रियाकलापको सञ्चालन हुन्छ। आर्थिक क्रियाकलापको सञ्चालन क्रमिक रूपमा हुँदै जाँदा देश विकासमा अगाडि बढ्ने हो, जीडीपीको वृद्धि हुने हो, यो कुरा हामीले बुझेका छौँ। अब यस क्रममा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू फिनटेकहरूको चाहिँ नि प्रयोगबाट जति धेरै हामीले चाहिँ नै समावेशिता वृद्धि गर्न सक्छौँ, सबै जनताहरूलाई चाहिँ नै ब्याङ्किङ प्रणालीको एउटा मूलधारमा समाहित गर्न सक्छौँ, त्यति नै आर्थिक गतिविधिहरूले चाहिँ नै चलायमान भएको हुनाले देश विकासमा केही टेवा पुग्न सक्ने हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। वित्तीय पहुँच अभिवृद्धि गर्ने क्रममा मुलुकका 753 वटा मध्ये 750 वटा स्थानीय तहमा वाणिज्य बैंकका शाखाहरू स्थापना गरिएका छन्। त्यस्तै बैंकले वित्तीय सेवाग्राहीको वित्तीय सेवा सम्बन्धी गुनासो सुनवाई तथा व्यवस्थापनको थालनी समेत गरेको छ। हामी कहाँ बैंक वित्तीय संस्थामा रकम जम्मा गर्न, निक्षेप जम्मा गर्न जाने, बैंक वित्तीय संस्थाबाट कर्जा लिने, त्यसै गरी चाहिँ नि यो एटिएम चलाउने हैन, अनि त्यसपछि यो अरू हामी बैंक वित्तीय संस्था नभए पनि यो वित्तीय समावेशितामा प्रयोग हुने हामी पिएसपी, पिएसओ भन्छौँ, पेमेन्ट सर्भिस अपरेटर, पेमेन्ट सर्भिस प्रोभाइडर भन्छौँ, जो चाहिँ नि हामी अहिले भन्छौँ नि यो वालेट लगायतका संस्थाहरू। ती संस्थाहरूले प्रदान गर्ने सेवाको सम्बन्धमा केही हदसम्म कहिलेकाहीँ यदाकदा जनमानसबाट केही गुनासो आउने गर्छ। यसरी गुनासो आउने क्रममा हामीले चाहिँ नै उहाँहरूको गुनासोलाई उचित तवरले समाधान गरिनुपर्छ। जनताहरूले ब्याङ्क वित्तीय संस्थाबाट प्राप्त गर्ने सेवामा कुनै किसिमको अप्ठ्यारो, कठिनाइ अथवा इन्टेन्सनली पनि हुनसक्छ, अनइन्टेन्सनली पनि हुनसक्छ, जानेरै पनि गल्ती गरेको नहुनसक्छ। त्यो किसिमको अवस्था आइपर्यो भनेदेखि कर्जामा खास गरिकन कर्जामा चाहिँ त्यस्तो आयो भनेदेखि हामी कहाँ अहिले चाहिँ पुरानो चाहिँ मोडल चाहिँ हामी कहाँ यहाँ निवेदन दिने किसिमको व्यवस्था थियो र अहिले चाहिँ हामीले यो अनलाइन हामी पनि केही डिजिटाइज हुनुपर्छ भनेर अनलाइन व्यवस्था हाम्रो नेपाल राष्ट्र ब्याङ्कको वेब पोर्टलमै राखिएको छ कि गुनासो GUNASO gunaso.nrb.org.np भन्ने छ। त्यो वेब पोर्टलमा गएर चाहिँ क्लिक गर्ने बित्तिकै त्यहाँ एउटा ठाउँ आउँछ, अपलोड गर्नुहोस् भन्छ। त्यो अपलोड गरेपछि तत्कालै चाहिँ नै यहाँ आफ्नो फोन नम्बर दियो भने हाम्रो गुनासो इकाइले चाहिँ त्यसलाई फोन गरेर इमिडिएटली सम्बोधन गर्ने व्यवस्था रहेको छ। र वित्तीय समावेशिता र पहुँचको स्थिति कुरै गर्दा हामीले अहिले कमर्सियल ब्याङ्कै शाखा पनि हामीले 750 वटा स्थानीय तहमा पुर्याएका छौँ। हामी कहाँ अहिले 11,000 भन्दा बढी क ख ग घ वर्गका शाखाहरू रहेका छन्। झन्डै 2600 प्रति जनसङ्ख्या एउटा शाखा रहेको छ। ओभरअल नेपालकै कुरा गर्दाखेरि त्यो चाहिँ प्रदेशअनुसार फरक रहेको छ र केही प्रदेशहरूमा अलिक घना ब्याङ्कको उपस्थिति रहेको छ भने केही प्रदेशहरूमा अलिकति पातलो ब्याङ्कको उपस्थिति रहेको छ। मुलुकको समष्टिगत आर्थिक स्थायित्व कायम गर्न बैंकका केन्द्र स्तरमा
विभिन्न विभागहरू र प्रदेश स्थित कार्यालयहरू रहेका छन्। बैंकिङ, मौद्रिक तथा अनुसन्धान लगायत कार्य गर्ने गरी केन्द्रले हाल 18 वटा विभाग मार्फत सेवा सञ्चालन गर्दै आएको छ। साथै बैंकले देशभर वित्तीय सेवा प्रवाहमा सहजीकरण लगायतका कार्य गर्ने गरी 8 वटा प्रादेशिक कार्यालयहरू स्थापना गरेको छ। 2072 साल वैशाख 12 गतेको महाभूकम्पका कारण बैंकको थापाथली र बालुवाटारमा रहेका पुराना भवनहरू भत्किएका थिए। तात्कालीन अवस्थामा नभत्किएका केही भवन र बाँकी भाडाका भवनहरूबाट कार्य सम्पादन भएका थिए। हाल बालुवाटार र थापाथलीमा बैंकका आफ्नै भवनहरू निर्माणको अन्तिम चरणमा रहेका छन्। बैंकका भवन अत्याधुनिक सुविधा सम्पन्न तवरमा निर्माण गरिँदैछ। हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको भवन बनाएको हो। अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि भवनमा चाहिँ फन्डामेन्टलहरू के हुनुपर्छ त भन्दाखेरि फायर एक्जिट, चारैतिर चाहिँ इन केस अफ आग लागि भयो भनेदेखि चाहिँ आगो निभाउने संयन्त्रहरू चाहिँ चारैतिर दमकल घुम्न सक्ने, त्यसपछि फरक ढङ्गले सक्षम व्यक्तिहरूको लागि चाहिँ आवत जावत गर्नको लागि सजिलो हुने। अनि अर्को कुरा चाहिँ नेपाल राष्ट्र बैंक चाहिँ मुख्य कुरा के भनेदेखि हामीले देशको लागि ढुकुटी हो। ढुकुटीमा विदेशी मुद्रा, स्वदेशी मुद्रा, सिक्काहरू प्रशस्त मात्रामा चाहिँ हामीले राख्नुपर्ने स्थिति हुन्छ। त्यो राख्नु पर्दाखेरि पहिलाको पुरानो बिल्डिङहरूमा कुनै चाहिँ कोठामा कुनै एउटा छुट्टै चाहिँ ढुकुटी बनाएर राखेका थियौँ भनेदेखि अहिलेको चाहिँ हामीले के गरेका छौँ भनेदेखि बाहिरबाट नोट छापेर आउँदा, सिक्का चकमरी भएर आउँदाखेरि ट्रकै ढुकुटीभित्र छिर्न मिल्ने गरेर प्रशस्त हामीले भण्डारणको व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि 3-4 वर्षको लागि नोटहरू छापेर आउँदाखेरि नै त्यो आवश्यकताको लागि हामी परिपूर्ति गर्न सक्छौँ। यसमा अन्डरग्राउन्ड पार्किङहरू राखेका छौँ, जस्तो भिजिटर पार्किङ छुट्टै अनि कर्मचारीहरूको लागि पार्किङ छुट्टै, त्यो अन्डरग्राउन्ड पार्किङ हुन्छ। अन्डरग्राउन्ड पार्किङ माथि हामीले चाहिँ एउटा छुट्टै किसिमको चाहिँ बगैँचाहरू राखेका छौँ। पहिलेको जस्तो बगैँचा थियो त्यसलाई चाहिँ बगैँचाभन्दा मुनि पार्किङ, त्यो त्यहाँ चाहिँ हरित एउटा चाहिँ ग्रिनरीलाई पनि हामीले जोड दिएको भएर इन्भाइरोमेन्ट फ्रेन्डली भवन बनाऊ भनेर हामीले सकेसम्म चाहिँ ग्रिनरी पनि मेन्टेन गरेका छौँ। भित्र आउँदाखेरिको चाहिँ एयरपोर्टहरूमा जस्तो सेक्युरिटी स्क्यानिङहरू हामीले राखेका छौँ। मेटल डिटेक्टर डोरहरू छ। आउँदाखेरिको चाहिँ एयरपोर्टमा जस्तै ब्याग स्क्यानरहरू हामीले राखेका छौँ र इन्टरनेट पनि अब अहिले तपाईँहरूले छिर्दाखेरि देख्नु विभिन्न तारहरू झल्याङझुलुङ हुन्छ नि, त्यस्तो नभइकन इन्टरनेट, टेलिफोन, बिजुली एकदम चुस्त रूपमा हाई स्पिड इन्टरनेटको चाहिँ हामीले व्यवस्था गरेका छौँ। नेपालमा 2013 सालमा नेपाल राष्ट्र बैंक स्थापना हुनु अघि सदर मुलुकी खाना मार्फत खजान्ची पण्डित जनकराज पाण्डेको हस्ताक्षरमा 2002 साल असोज 1 गते पहिलो पटक कागजी नोट निष्कासन गरिएको थियो। यसपछि सदर मुलुकी खानामा 2 जना खजान्चीहरू पण्डित भरतराज र नरेन्द्र राज रहनु भएको थियो। नेपाल राष्ट्र बैंकबाट भने 2016 साल फागुन 7 गते बैंकका प्रथम गभर्नर हिमालय शमशेर जबराको हस्ताक्षरबाट नेपाली नोट छपाई गरिएको थियो। हालसम्म 17 जना गभर्नर र 1 जना कामु गभर्नर गरी 18 जनाको हस्ताक्षरमा नोट निष्कासन भइसकेका छन्। बैंकले मैलिएका, फाटेका, च्यातिएका, डढेका र चलन चल्तीमा ल्याउन नमिल्ने प्रकारका नोटहरूलाई परम्परागत रूपमा जलान गर्दै आएको थियो। सो क्रममा नेपालमा हालसम्म 605 अर्ब रुपियाँ बराबरको काम नलाग्ने नोट जलान गरिसकिएको छ। बैंकले लामो समयदेखि परम्परागत रूपमा नोट जलान गर्दै आएकोमा हाल प्रविधिको उपयोग गरी काम नलाग्ने नोटलाई ब्रिकेटमा परिणत गरी सो ब्रिकेट बजार मार्फत उपयोगमा ल्याउनेतर्फ काम अगाडि बढाएको छ।
काम नलाग्ने नोटलाई ब्रिकेटमा परिणत गर्ने कार्यको औपचारिक उद्घाटन भने नेपाल राष्ट्र बैंकको विराटनगर कार्यालयबाट 2078 साल फागुन 13 गतेबाट गरिएको हो। हाल बैंकका 6वटा प्रादेशिक कार्यालय र थापाथली स्थित निर्माणाधीन कार्यालयबाट नोटको ब्रिकेट बनाउने कार्य हुँदै आएको छ। हामीले 2022 सालदेखि नोटहरू जलान गरेको अभिलेख हामीसँग छ। अहिलेसम्म आइपुग्दाखेरि हामीले काठमाडौँ उपत्यकामा को हकमा चाहिँ थापाथली स्थित कार्यालय र त्यसै गरेर बाहिर चाहिँ हामीले नेपाल राष्ट्र बैंकका 7वटा कार्यालयमा हामीले विगतमा फर्नेसमा चाहिँ राखेर पुराना झुत्रा नोटहरू अथवा रातो स्लिप लगाएका नोटहरू जलान गर्दै आएको। यसै क्रममा विभिन्न देशहरूको अनुभव, जनताको आवश्यकता, नयाँ प्रविधिको अवलम्बन गर्दै जानुपर्छ र वातावरण वा प्रविधि मैत्री हुनुपर्छ भन्ने मनसायले हामीले विगत पछिल्ला दिनहरूमा नेदरल्यान्डको एउटा कम्पनीसँग, नेदरल्यान्डको एउटा कुस्टर इन्जिनियरिङ भन्ने कम्पनीसँग श्रेडिङ तथा ब्रिकेटिङ मेसिनहरू खरिद गरेर हामीले अहिले चाहिँ नोटहरू जलान गर्नुको बदला यसलाई साना साना टुक्राहरू जसलाई हामी श्रेडिङ भन्ने शब्द प्रयोग गर्छौँ, त्यो श्रेडिङ गरेर अनि त्यसैलाई डल्ला पार्ने, ब्रिकेटिङ गरेर चाहिँ हामीले यसको नोटको व्यवस्थापन गर्ने, त्यसलाई ब्रिकेट बनाएर बजारमा बेच्दै जाने अथवा बजारमा उपयोगमा ल्याउने र केही रकम भए पनि राष्ट्र बैंकलाई चाहिँ आय आर्जन गर्ने कार्यमा चाहिँ अगाडि बढाउने भन्ने क्रममा अगाडि बढिरहेको बेहोरा यहाँलाई निवेदन गर्न चाहन्छु। नेपालमा सिक्का टकमरीको कार्य पनि यसै बैंक अन्तर्गतको काठमाडौँ स्थित टक्सार महाशाखाबाट हुँदै आए तापनि पछिल्लो समयमा चलन चल्तीका सम्पूर्ण सिक्काहरू विदेशमा नै टकमरी गरी आयात गरिन्छ। प्रविधिमा आएको विकासका कारण अन्य देशमा टकमरी गरिएको सिक्काको लागत तुलनात्मक रूपमा न्यून पर्न जाने देखिएकाले विदेशमा नै टकमरी गरी आयात गर्न थालिएको हो। यद्यपि सुनका असर्फी र राज्यबाट विभिन्न अवसरमा प्रदान गरिने तकमा निर्माण लगायतका कार्य टक्सार महाशाखाबाट हुँदै आएको छ। सूचना र प्रविधिमा आएको तीव्र विकासले मानव जीवनमा आमूल परिवर्तन ल्याएको छ। सर्वसाधारण जनतामाझ सूचना र प्रविधिको पहुँच वृद्धि हुँदै गएसँगै अधिकांश सरकारी कार्यालय, निजी कार्यालय, बैंक तथा वित्तीय संस्थाहरू प्रविधि मैत्री बन्दै गएका छन्। भान्सा घरमा प्रयोग गरिने सामान खरिद गर्नेदेखि लिएर रेस्टुरेन्टमा खाना खाजा खाएको बिल तिर्ने, इन्धनको मूल्य तिर्ने, तरकारीको बिल तिर्ने लगायतका विविध वस्तु तथा सेवा खरिद गरी भुक्तानी गर्ने कार्यहरू प्रविधिको माध्यमबाट नै गर्ने अभ्यासको विकास हुँदै गएकाले नेपाल राष्ट्र बैंकले पनि आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। फलस्वरूप विद्युतीय भुक्तानी र रकमान्तर गर्ने कार्यलाई नेपाल राष्ट्र बैंकले उच्च प्राथमिकतामा राख्दै विभिन्न नीतिगत प्रयासहरू गर्दै आएको छ। नेपाल राष्ट्र बैंकले कागजी नोटलाई भविष्यमा डिजिटल मुद्राले विस्थापन गर्ने योजना राखेको छ। नेपाल राष्ट्र बैंकको स्थापना नै भुक्तानी प्रणालीको व्यवस्थापन गर्ने हिसाबले भएको हो। राष्ट्र बैंकको स्थापना पछि हामीले परम्परागत भुक्तानी प्रणाली अवलम्बन गर्दै आइरहेका चाहिँ थियौँ। नीतिगत हिसाबले हेर्दा, रणनीतिक हिसाबले हेर्दा सन् 2014मा हामीले एउटा रणनीति पत्र नै तयार गरेका चाहिँ थियौँ। त्यसैको आधारमा हामीले भुक्तानी प्रणालीलाई आधुनिकीकरण गरिरहेका चाहिँ छौँ, जस अन्तर्गत रिटेल पेमेन्ट सिस्टमहरू भयो, होइन, लार्ज भ्यालु पेमेन्ट सिस्टमहरू लगायतका भुक्तानी प्रणालीमा आधुनिकीकरण गर्ने अथवा विद्युतीय भुक्तानी प्रणालीमा कन्भर्जन गर्ने कामहरू भइरहेको चाहिँ छ। अब अहिले पछिल्लो पटक चाहिँ हेर्दा नेपाल राष्ट्र बैंक आफैले आरटिजिएस सञ्चालन गरेको चाहिँ छ। यो भनेको रियल टाइम ग्रोस सेटलमेन्ट गर्ने काम हो। यसले एक दिनमै झन्डै 200 अरब बराबरको जुन कामहरू हिजो चेकबाट रापसाप गर्ने गरिन्थ्यो, आज त्यो विद्युतीय रूपमा एकदमै रियल टाइममा सेटलमेन्ट हुने गर्दछ। त्यस्तै हामीले रिटेल पेमेन्ट सेटलमेन्ट पनि मुलुकभित्रै गर्छौँ। जुन कुराहरू हिजो हामीले या त फिजिकल्ली गर्थ्यौँ या त हामीले चाहिँ चेकबाट गर्थ्यौँ, ती कुराहरू चाहिँ आज क्रमशः अब
ट्रेडिसनल पेमेन्ट सिस्टमबाट मुलुक अब चाहिँ नि यो विद्युतीय भुक्तानीको चाहिँ क्रममा यो सिस्टममा रूपान्तरण हुँदै गइरहेको देखिन्छ। संसारभरि नै डिजिटल करेन्सी चाहिँ लागू भइसक्ने, नेपालले मात्रै चाहिँ फिजिकल करेन्सी चलाएर बस्न त सक्दैन। त्यो हिसाबले पनि हामी चाहिँ यी विविध पक्ष आयामहरूलाई सम्बोधन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले एउटा अध्ययन गरिरहेको चाहिँ छ। स्थापनाको 67औं वर्ष पार गरिरहँदा मुलुकको आर्थिक स्थायित्व कायम गर्दै अर्थतन्त्रको दिगो विकास गर्न, सक्षम भुक्तानी प्रणालीको विकास गर्न, जनताको वित्तीय पहुँच वृद्धि गर्न, बैंकिङ प्रणालीप्रति जनताको विश्वसनीयता अभिवृद्धि गर्न एवं मुलुकले परिलक्षित गरेको आर्थिक विकासको लक्ष्य प्राप्तिमा सहयोग पुर्याउन नेपाल राष्ट्र बैंक सदैव प्रतिबद्ध रहेको छ। वित्तीय सिस्टमलाई स्थिरता दिने, स्थायित्व कायम गर्ने गरी ब्याङ्किङ सिस्टमलाई थप सबल बनाउने गरी र अर्थतन्त्रलाई थप सबल र स्थायित्व दिने गरी नेपाल राष्ट्र ब्याङ्क आफ्नो उद्देश्य हासिल गर्नलाई नेपाल राष्ट्र ब्याङ्क परिवार दत्तचित्त छ, प्रतिबद्ध छ। वित्तीय क्षेत्रले दिने सेवा जुन छ, वित्तीय सेवा, त्यसको सार, त्यसको उपलब्धि त्यति बेला प्राप्त हुन्छ जुन बेला सबै सर्वसाधारणले ब्याङ्किङ सिस्टमले दिएको सेवाको प्रचुर प्रयोग गर्नुहुन्छ। त्यो सेवाबाटै हाम्रो चाहिँ आय आर्जन र जीविकोपार्जन अर्थात् जीविका आफ्नो चाहिँ लिभिङ स्ट्यान्डर्ड सुधार हुन्छ। यस अर्थमा पनि म सबै सर्वसाधारणलाई नेपालमा भएका वित्तीय संस्थाहरू, वित्तीय सेवाहरू को चाहिँ भरपुर उपयोग गरेर आफ्नो जीवनस्तर उकास्न हार्दिक अपिल गर्दछु।